नायिका प्रियङ्का कार्कीले करिब एक महिना अगाडि नायिका आयुष्मान देशराज जोशीसँग बिहे गरिन्। तर बिहे लगत्तै विश्वभर फैलिएको कोरोना भाइरसको त्रासका कारण प्रियङ्का र आयुष्मानले हनिमुनका लागि नयाँ स्थान समेत जान पाएका छैनन्। अहिले उनीहरू भैँसीपाटी स्थित निवासमा बसिरहेका छन्। हुन त नायिका कार्कीका लागि आयुष्मानसँगको यो पल नै विशेष छ। उनले आफूहरूको हनिमुन घरमै भनेर शुभचिन्तकलाई जवाफ पनि दिएकी छिन्। एक शुभचिन्तकले उनलाई बिहे अघि र बिहे पछि के फरक पाउनुभयो भनेर सोधेका छन्, जसमा उनले लेखेकी छिन्, म अहिले आयुष्मानको साथमा नै घरमै बसिरहेको छु, मेरा लागि यो नै सपथोक हो। प्रियङ्काको यो जवाफले पनि उनले आयुष्मानको साथलाई कसरी लिएकी छिन् भनेर बुझ्न सकिन्छ। फागुन 15 र 16 गते बिहे गरेका यी जोडीले अहिले एक अर्कालाई समय दिने जनाएका छन्। प्रियङ्काले कहिले आफूले आयुष्मानलाई खाना बनाएर खुवाउने त कहिले आयुष्मानले आफूलाई खाना बनाएर खुवाउने गरेको उल्लेख पनि गरेकी छिन्। यो खबर हामीले अनलाइन खबरबाट सावार गरेका हौँ।